कविता रचना गरेको छु। जहाँसम्म ढकाल बन्धुको बारेमा, महायज्ञको बारेमा, महायज्ञबाट श्रीमद् भागवत पुराणले मान्छेका मनमा कस्ता भावना उत्पन्न हुन्छन् भन्ने यही कविताबाट यहाँहरूले बुझेर ग्रहण गर्नुहुनेछ भन्दै म आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ कामना। ढाकुको गरिमा अपार छ यहाँ, पुर्खा यही बस्दथे, गर्थे भक्ति सधैँ महान शिवजीको, श्रीखण्ड ती घस्दथे, हाँसे कि धरती खुला हृदयले, पाखा बुझेली यहाँ, ढाको पुण्य थल जति, ढाको पुण्य थल ढकाल जतिको, चम्किन्छ संसारमा, हेर्दा पश्चिममा अखण्ड गतिमा, बग्छिन् बुढी गण्डकी, सुन्दा भागवतै पुराण रसिनो, फुल्ले सहै जिन्दगी, चाँदी तुल्य प्रदीप्त छन् शिखरमा, सेता तिनै टाकुरा, हुन्छन् लोप विलोप शान्त रसले, ती स्वार्थका आँकुरा, ढाकु यो धरणी पवित्र हुन गई, सद्भाव बढ्दै रहोस्, देउतीको पर त्यो मिलो सकलमा, सौभाग्य मिल्दै रहोस्, कर्ताको तर हृष्ट पुष्ट हुन गई, शान्तै रहोस् त्यो मन, सुनिगा भालतीका फुले सरिनया, फुल्दै रहोस् जीवन, इच्छा कल्पित आज भक्त जनका, पुरा गरुन् ईश्वर, राखौँ भक्ति र भाव भागवतमा, खोलेर अभ्यन्तर, पाउन् सुन्न पुराण मन्त्र गुरुका, यस्तै गरी सर्वदा, पाउन् सुन्न पुराण मन्त्र गुरुका, यस्तै गरी सर्वदा, साँच्चै भर्न सकुन् स्वभाव धरले, सम्झेर ती नर्मदा, साँच्चै भर्न सकुन् स्वभाव धरले, सम्झेर ती नर्मदा, नर्मदा भनेको पवित्र नर्मदा नदी हुन्। यति भन्दै आयोजक मण्डलले मलाई यो कविता वाचन गर्न दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्दै, श्रीमद् भागवतमा कोटि कोटि नमन गर्दै, पुराण वाचक गुरुज्यू विश प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई समेत नमन गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। ओम नमो भगवते वासुदेवाय वासुदेवाय। धेरै धेरै धन्यवाद मिठो कवि कविता वाचनका लागि आदरणीय गुरु नेत्रराज उपाध्यायज्यूलाई।